मार्गदर्शन गाउँपालिकाको चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम आगामी
नीति तथा कार्यक्रम विभिन्न समयमा हामीले जनतासँग गरेर प्रतिबद्धता र विभिन्न संघ संस्था एवं दुत वर्गहरूबाट प्राप्त रचनात्मक सुझावहरूलाई ध्यान दिए विशेष ध्यान दिएको छु साथै गाउँपालिका भित्र टोल तथा बस्ती स्तरबाट छनौट भई आएका योजना तथा कार्यक्रमलाई समेत प्राथमिकताका साथ अगाडि बढाउने प्रयास गरेको छु चालू आर्थिक वर्षको जेठ मसान्तसम्म संघीय सरकारबाट सामान्यकरण अनुदानतर्फ रु 12,67,00,000 सशस्त्र अनुदानतर्फ 20,50,87,079,000 विशेष अनुदानतर्फ 1,01,00,000 सम्पूर्ण अनुदानतर्फ 62,62,00,000 गरी जम्मा रु 34,80,00,000 प्राप्त भएको छ यसै गरी प्रदेश सरकारबाट सामान्यकरण अनुदानतर्फ रु 59,81,000 सशस्त्र अनुदानतर्फ रु 1,48,50,000 विशेष अनुदानतर्फ रु 60,00,000 र सम्पूर्ण अनुदानतर्फ रु 1,50,00,000 गरी जम्मा रु 6,66,82,000 प्राप्त भएको छ संघीय सरकारको राजस्व बाँडफाँडबाट जम्मा रु 6,63,22,000 र गाउँपालिकाको आन्तरिक स्रोतबाट जम्मा रु 87,20,000 प्राप्त भई 2079 जेठ मसान्तसम्मको यथार्थ आमदानीको रकम रु 42,34,02,000 भएको छ माथि प्रस्तुत गरिएको आमदानीबाट 2079 जेठ मसान्तसम्म चालू खर्च तर्फ जम्मा रु 21,34,74,000 र पुँजीका तर्फ जम्मा रु 13,95,28,000 खर्च भई जम्मा रु 35,30,02,000 यथार्थ खर्च भएको अवस्था रहेको छ अब म आगामी वर्ष आर्थिक वर्ष 2079-80 बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु बजेटका उद्देश्यहरू सर्वप्रथम तपसिल अनुसार राख्न चाहन्छु विगत लामो समयदेखि यस गाउँपालिकामा रहेका भूमि सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमा व्यवस्थापन गरी कञ्चनवासी सम्पूर्ण भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको स्वामित्व दिलाउने संविधान प्रदत्त नागरिकका मौलिक हक र अधिकारलाई प्राथमिकता र आवश्यकताका आधारमा क्रमशः परिपूर्ति गर्दै जनताको जीवन स्तरमा सुधार ल्याउँदै जाने उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै न्यायपूर्ण तरिकाले विनियोजन गरी सबै कञ्चनवासी नागरिकले समानुपातिक लाभ प्राप्त गर्ने गरी सामाजिक न्यायको प्रत्याभूति गराउने सबै क्षेत्रको समानुपातिक समावेशी र गुणस्तरीय विकासमा जोड दिने र गाउँपालिकावासी जनतालाई आफ्नो सबैभन्दा नजिकको सरकारको अनुभूति दिलाउने बजेटले लिएका उद्देश्य हासिल गर्ने ध्याय अनुसारका नीतिगत र कार्यक्रम प्राथमिकता निर्धारण गरेको छु भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गरी जग्गाको स्वामित्व दिलाउने परम्परागत कृषि प्रणालीलाई प्रतिस्थापना गर्दै क्रमशः व्यवसायीकरण तथा यान्त्रिकीकरण गर्ने जनताको जीवन स्तर र आय आर्जन वृद्धि तथा रोजगारी सृजना गर्ने निम्नमुखी रहेको पशुपालनलाई क्रमशः व्यवसायीकरण गर्दै पशु पक्षी तथा मत्स्यपालन कृषक समूह तथा सहकारीहरूलाई व्यवसायिक बनाउँदै रोजगारी सृजना तथा पुँजी निर्माण गर्ने शिक्षा स्वास्थ्य खानेपानी लगायतका सामाजिक र कृषि उद्योग पर्यटन लगायतका आर्थिक पूर्वाधार विकास निर्माण र अधुरा योजनाहरूको कार्यान्वयन गर्ने कानुनी राज्यको मान्यता अनुरूप विधिको शासन सार्वजनिक सेवाको प्रभावकारिता जवाबदेहिता र विकासमा जनसहभागिता मार्फत कञ्चन गाउँपालिकावासीलाई अनुमति हुने सुशासन प्रवर्धन गर्ने सङ्घ प्रदेश र गाउँपालिका बीच समन्वय र सहकार्य मार्फत सन्तुलित विकास गर्ने उपलब्ध स्रोत साधन अवसर र जिम्मेवारीको उच्चतम प्रयोग गर्न गाउँपालिका सहकारी र निजी क्षेत्रबीच सहकार्य गर्ने र गाउँपालिकाका सबै वडाहरूमा भूगोल जनसङ्ख्या र आवश्यकताका आधारमा बजेट विनियोजन गर्ने सभा अध्यक्ष महोदय अब म
गर्ने व्यवस्था मिलाएको छु यस कार्यको लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 मा रहेको गाउँपालिकाको एकमात्र बहुमुखी क्याम्पस हरैया बहुमुखी क्याम्पस को शिक्षा सुधारको लागि अनुदान भूमि रकम उपलब्ध गराउने व्यवस्था मिलाएको छु यस कार्यका लागि रु 30 लाख विनियोजन गरेको छु गाउँपालिकाका वार्ड नम्बर 1 मा रहेको प्रगति मावी दुर्गामावी जनज्योति आधारभूत विद्यालय र बुद्ध भूमि आधारभूत विद्यालयको व्यवस्थापनको लागि रु 4 लाख रकम विनियोजन गरेको छु गाउँपालिकाको वार्ड नम्बर 2 मा दुईटा विद्यालयहरुमा अधिकृत दलित असहाय गरिब तथा जेन्डर विद्यार्थीको लागि छात्रवृत्ति तथा शैक्षिक सामग्री वितरण गजरी मावी भवनको रङ्गरोगन वाइरिङ र पंखा जोडान साथै गौतम बुद्ध आधारभूत विद्यालयमा वाल क्लस्टरका लागि रु 5 लाख रकम विनियोजन गरेको छु विद्यालयहरुमा नवीनतम प्रविधिको मार्फत शिक्षा सिकाइमा आधुनिक व्यवस्थाको सुरुवात गर्ने कार्यक्रम राखेको छु यस कार्यका लागि रु 3 लाख विनियोजन गरेको छु गाउँपालिका भित्र रहेका विद्यालयहरुको सुधार समस्या सिर्जना हुन नदिन नीतिगत विषयमा यसको गहिरो अध्ययन गरी समस्या समाधान गर्ने व्यवस्थाका लागि शिक्षा समिति र प्रधानाध्यापकको नियमित बैठक बस्ने कार्यलाई निरन्तरता दिएको छु यसका लागि आवश्यक रकम विनियोजन गरेको छु गाउँपालिका भित्र अध्ययन गर्ने विद्यार्थीहरुको लुकेको प्रतिभाको खोजी गर्न कञ्चन प्रतिभा सप्ताहको कार्यक्रमलाई रकम वृद्धि गरी निरन्तरता दिएको छु यस कार्यका लागि रु 6 लाख रकम विनियोजन गरेको छु गाउँपालिकाको विभिन्न विद्यालयमा कार्यरत प्राथमिक बाल विकास केन्द्रका शिक्षक तथा अन्य कर्मचारीहरुका लागि रु 59 लाख रकम विनियोजन गरेको छु यसरी शिक्षातर्फ रु 2 करोड 65 लाख विनियोजन गरेको छु स्वास्थ्यतर्फ कञ्चन गाउँपालिका भित्र रहेका 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरुलाई स्वास्थ्य उपचारको माध्यमबाट गाउँपालिकासँग परिचित गराउने आवश्यक व्यवस्था मिलाएको छ यस कार्यका लागि ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रम मार्फत कार्यान्वयन गर्ने व्यवस्थाका लागि रु 2 लाख रकम विनियोजन गरेको छु गाउँपालिकाका जनताहरूलाई आफ्नो स्वास्थ्यको चासो राख्न तथा समय समयमा स्वास्थ्य उपचार गर्ने परिपाटीको विकास गर्ने वातावरण सिर्जना गर्न गाउँपालिकाका विभिन्न स्थानहरूमा विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यवस्था मिलाएको छु यस कार्यका लागि रु 3 लाख रकम विनियोजन गरेको छु गाउँपालिका भित्र रहेका सुकेरी आमाहरूको स्वास्थ्य अवस्था सुधार तथा पोषण सुधार मार्फत आमा र बच्चाको जीवन रक्षा गर्नका लागि सुकेरीसँग उपाध्यक्ष कार्यक्रम मार्फत कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु यस कार्यका लागि रु 4 लाख रकम विनियोजन गरेको छु गाउँपालिकाका महिला स्वास्थ्य स्वयंसेविकाहरूका कार्य सम्पादनको उच्च सम्मान गर्दै स्वयंसेविकाहरूलाई खाजा खर्च यातायात खर्च स्वास्थ्य कर्मीहरूको बिमा लगायतका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु यस कार्यका लागि रु 7,60,000 रकम विनियोजन गरेको छु गाउँपालिकाबाट निशुल्क वितरण गरिने विभिन्न प्रकारका औषधि खरिद गरी गाउँपालिकाको विभिन्न स्वास्थ्य संस्थामा उपचारका लागि आउने बिरामीहरूलाई वितरण गर्ने आयुर्वेदिक तथा एलोप्याथिक औषधि खरिद गर्ने व्यवस्था मिलाएको छु यस कार्यका लागि रु 8 लाख रकम विनियोजन गरेको छु गाउँपालिकामा रहेका गजरी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनका लागि रु 6 लाख रकम विनियोजन गरेको छु यसै गरी गाउँपालिकामा आवश्यक दुईवटा एम्बुलेन्स खरिदका लागि रु 30 लाख रकम विनियोजन गरेको छु गृहिणीहरूका लागि आरोग्य भान्साघर सञ्चालन अभिमुखीकरण कार्यक्रमका लागि रु 2 लाख रकम विनियोजन गरेको छु यसरी स्वास्थ्य क्षेत्रमा कुल 78,10,000 विनियोजन गरेको छु सभा अध्यक्ष महोदय अब म खानेपानी तथा सरसफाई संस्कृति प्रबन्धन र खेलकुद तथा मनोरञ्जन तर्फ यस आर्थिक वर्षमा गाउँपालिकाले गर्ने कार्यक्रमको बजेट प्रस्तुत गर्न चाहन्छु खानेपानी तथा सरसफाई गाउँपालिकाको वार्ड नम्बर 1 मा विभिन्न खानेपानी तथा सरसफाई कार्यक्रमका लागि रु 1 लाख रकम विनियोजन गरेको छु गाउँपालिकाको वार्ड नम्बर 5 का अति विपन्न
रङ्गोन भैरमघाट बाला चतुर्दशी मेला व्यवस्थापन वडा नम्बर 5 को धैर्य ज्योति चर्च पिपिली सापामा ट्रस्ट निर्माण ज्येष्ठ नागरिक मिलन केन्द्र तथा राम मन्दिर व्यवस्थापन संस्थामा ट्रस्ट निर्माण ओम श्री महा रुद्राक्ष त्रिनेत्र धाम गर्गरे मन्दिरमा इन्टरलक कार्य समयमा मन्दिर घाटमा मलामी बस्ने ट्रस्ट निर्माण विजयनगर शिवालय मन्दिरमा ताजाली वृन्दावन दुर्गा मन्दिर पूर्ण निर्माण कञ्चन 1 को मगर संग्रहालयको भवन निर्माण जस्ता कार्यक्रमहरुको व्यवस्था मिलाएको छु यसका लागि जम्मा रु 40 लाख 50 हजार रकम विनियोजन गरेको छु अब खेलकुद तथा मनोरञ्जन वडा नम्बर 1 मा युवा तथा खेलकुदका कार्य वडा नम्बर 2 मा खेलकुद सामग्री खरिद वडा नम्बर 4 मा खेलकुद सामग्री खरिद तथा प्रशिक्षण वडा नम्बर 5 मा खेलकुद सामग्री खरिदका लागि आवश्यक बजेट विनियोजन गरेको छु यस कार्यका लागि 7 लाख रकम विनियोजन गरेको छु गाउँपालिकाको वडा नम्बर 1 मा रामनगर भलिबल कोर्टको तारबार वडा नम्बर 4 मा दियो खेल मैदानको मञ्च ढलान र जफ्टी ब्याडमिन्टन कोर्ट निर्माण वडा नम्बर 5 को भैसाईमा ब्याडमिन्टन कोर्ट निर्माणका लागि रु 3 लाख 50 हजार रकम विनियोजन गरेको छु अब म लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अन्तर्गत विनियोजन बजेट प्रस्तुत गर्न चाहन्छु सामाजिक सुरक्षाको दायित्व वहन गर्दै विभिन्न महिला बालबालिका दलित असहाय अपाङ्ग वृद्धवृद्धाको हितका लागि रु 10 लाख रकम विनियोजन गरेको छु यस शीर्षक अन्तर्गत वार्ड नम्बर 1 मा अपाङ्ग पुनर्स्थापना लक्षित वर्ग तथा महिला शिशु विकास तालिम वार्ड नम्बर 2 मा ज्येष्ठ नागरिक विपन्न दलित असहाय महिला तथा एकल महिलालाई तालिम तथा सामग्री वितरण बालबालिका लक्षित कार्यक्रम बसन्त फुलबारी आमा समूहलाई भाडा तथा टेन्ट वितरणका लागि रु 9 लाख 50 हजार रकम विनियोजन गरेको छु वार्ड नम्बर 3 र 4 मा सिर्जना आमा समूह लाली गुराँस दिव्य ज्योति आमा समूहलाई सामग्री खरिद महिला तथा बालबालिका लक्षित कार्यक्रम अपाङ्ग भएका व्यक्तिहरूलाई उत्प्रेरणात्मक कार्यक्रम दलित तथा विपन्न समुदायहरूलाई आय आर्जन मूलक तालिम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु सोका लागि रु 6 लाख 50 हजार रकम विनियोजन गरेको छु यसै गरी वार्ड नम्बर 5 मा रहेको सशक्तिकरण कार्यक्रम अपाङ्ग पूर्ण स्थापना किशोर किशोरी आत्मरक्षा सम्बन्धी तालिम ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण तथा दलित सचेतना कार्यक्रमका लागि रु 6 लाख रकम विनियोजन गरेको छु गाउँपालिकाका महिलालाई आय आर्जन सम्बन्धी नेतृत्व र क्षमता विकास तालिम लैङ्गिक तथा घरेलु हिंसा पीडित एकल र असहाय महिलाका लागि सिपमूलक तालिम समस्यामा परेका ज्येष्ठ नागरिकहरूलाई मनोसामाजिक परामर्श अपाङ्गता परिचय पत्र वितरण सम्बन्धमा सरकारवाला बीच कानुनी परामर्श तथा अन्तर्क्रिया कार्यक्रमको व्यवस्था गरेको छु सो कार्यको लागि 7 लाख रकम विनियोजन गरेको छु यसरी सम्पूर्ण सामाजिक विकास क्षेत्रका लागि जम्मा रु 42 लाख 50 हजार रकम विनियोजन गरेको छु सभा अध्यक्ष महोदय अब म आर्थिक विकासतर्फ यस आर्थिक वर्षमा गाउँपालिकाले गर्ने कार्यक्रमको बजेट प्रस्तुत गर्न चाहन्छु कृषि तथा पशु क्षेत्रका कार्यक्रमहरू पालिकाले सोचेको कृषकले रोजेको मागमा आधारित कृषि अनुदान तथा प्रोत्साहन कार्यक्रमका लागि रु 9 लाख रकम विनियोजन गरेको छु कृषकहरूलाई च्याउको बिउ अनुदान पोस्ट हार्भेस्ट बिउ भण्डारण तथा संरक्षण कार्यक्रम बेमौसमी तरकारी बिउ वितरण कार्यक्रम हिउँदे बालीको लागि औषधि विषादी भिटामिन तथा सूक्ष्म खाद्यत्व वितरण कार्यक्रम पाला तथा डडुवाको विषादी वितरण कार्यक्रम माटो सुधारका लागि कृषि सामग्री जिङ्क कृषि चुन जिप्सम वितरण कार्यक्रम आकस्मिक
सबसे बारीमा लाग्ने किरा रोकथाम तथा विषादी भिटामिन वितरण मकै तथा धान बालीमा लाग्ने गोबरा किराको नियन्त्रण कार्यक्रम भिटामिन माटो प्रयोगशाला तथा जीपीएस प्रविधि स्थापना वडा स्तरीय कृषि तालिम आलुबानी विकास कार्यक्रम मौरी पकेट निरन्तरता गाउँको बिउ अनुदान कृषि यान्त्रिकरण का लागि कृषकलाई अनुदान कार्यक्रमका लागि रु 71,55,000 रकम विनियोजन गरेको छु गाउँपालिकाको वडा नम्बर 4 मा कृषि तथा पशु विकास सम्बन्धी कृषकहरूलाई निशुल्क बेमौसमी तरकारी बिउ वितरणका लागि रु 2,00,000 रकम विनियोजन गरेको छु गाउँपालिकाको वडा नम्बर 5 मा कृषकहरूका हरुलाई च्याउको बिउ वितरण र कृषि टनेल निर्माणका लागि 2,00,000 रकम विनियोजन गरेको छु गाउँपालिकाको वडा नम्बर 1 मा कृषि तथा पशु विकास सम्बन्धी र कृषकलाई निशुल्क बेमौसमी तरकारी बिउ वितरणका लागि रु 2,00,000 रकम विनियोजन गरेको छु पशु विकास तर्फ आन्तरिक तथा बाहिरी परजीवी नियन्त्रणका लागि औषधि वितरण फार्म दर्ता भएका व्यवसायिक पशुपालन तथा मत्स्य पालन कृषकका लागि मागमा आधारित यान्त्रिकरण कार्यक्रम अनुदान पशु पक्षी तथा मत्स्य पालन कृषकहरूलाई फिड्स सप्लिमेन्ट मिनरल्स तथा भिटामिन वितरण हिउँदे घाँसको बिउ वितरण बहुवर्षे डाले घाँसको बिउ बेर्ना वितरण गोठ सुधारमा अनुदान कार्यक्रम पशु पक्षीको खोप कार्यक्रम पशु पक्षी तथा मत्स्यको लागि आवश्यक औषधि कार्यक्रमका लागि रु 41,00,000 रकम विनियोजन गरेको छु पशुपालक कृषकहरूले पशु बिमा गरी तिरेको रकम मूल रकममा 50% अनुदान कार्यक्रम पशुपालनका लागि कृषकहरूलाई तालिम पशुपालन तथा मत्स्यसँग सम्बन्धित अगुवा कृषकहरूसँग अन्तर्क्रिया गोष्ठीका लागि रु 11,30,000 रकम विनियोजन गरेको छु स्मार्ट कृषि सहकारी लगायत साझेदारीका लागि रु 10,00,000 रकम विनियोजन गरेको छु गाउँपालिकाभित्र उत्पादन हुने दुधलाई व्यवस्थित तरिकाले बिक्री वितरण गर्ने व्यवस्था मिलाउन सहकारी मार्फत दुध वितरण गर्ने कृषकलाई प्रति लिटर 2 रुपियाँका दरले अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु यस कार्यका लागि रु 32,00,000 रकम विनियोजन गरेको छु पर्यटक विकास कार्यक्रमतर्फ गाउँपालिकाको वडा नम्बर 4 मा रहेको विभिन्न प्रकारका पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन विकास गर्ने व्यवस्था मिलाएको छु यस कार्यका लागि रु 1,00,000 रकम विनियोजन गरेको छु खानेपानी जोड्ने सडक कालोपत्रे छनौट गरी कालोपत्रे गर्ने व्यवस्था मिलाएको छु
प्रस्तुत सबै सडकहरूलाई पर्ने सरकारबाट प्रत्येक सडकका लागि रु 25 लाखका दरले रु 1 करोड 50 लाख गाउँपालिकाबाट प्रत्येक सडकको लागि रु 25 लाखका दरले रु 1 करोड 50 लाख गरी जम्मा रु 3 करोड रकम विनियोजन गरेको छु। आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेश सरकारसँग सँगको प्रदेश सरकार सशक्त अनुदान तर्फ योजना कार्यान्वयन गर्ने गरी रकम विनियोजन गरेको छु। यस अन्तर्गत वडा नम्बर 2 मा भैरवघाट देखि सेमरानी जोड्ने बाटो ग्राभल हेभी ग्राभल का लागि रकम रु 15 लाख वडा नम्बर 3 को अधिकारी चोक देखि इन्द्रपुरको गोल हुँदै दुर्गा मन्दिर जाने बाटो हेभी ग्राभल का लागि रु 10 लाख गरी रकम रु 25 लाख रकम विनियोजन गरेको छु। वडा नम्बर 1 मा रहेको विभिन्न सडकहरु ग्राभल गरी स्तर उन्नति गर्ने कार्यका लागि रकम विनियोजन गरेको छु। कुटीटोल अधुरो सडक ग्राभल हरिओलीको घर देखि केपीको घर सम्म सडक ग्राभल भवानपुर पथ अधुरो सडक हेभी ग्राभल दानपुर देखि गिरीटोल हुँदै रवि धुरा सम्म सडक ग्राभल सुन्दरनगर तिनकुने पथ ग्राभल एकता नगर नयाँ सडक ग्राभल र दैबेटोल दिब्बेटोल सडक ग्राभल लगायत 15 वटा सडक ग्राभल स्तर उन्नति तथा कलवरमा पंखी निर्माण गर्न रु 28 लाख रकम विनियोजन गरेको छु। वार्ड नम्बर 1 मा पर्ने कमल पौडेलको घरदेखि देवी साईको घर हुँदै केजीको छोरा शिवको घरसम्म बाटो ग्राभलका लागि रु 2 लाख कृषि भवनदेखि लोर्केको घर हुँदै सुशील नगर पीच बाटो जोड्ने सडक स्तर उन्नतिका लागि रु 5 लाख राणा चौकदेखि रविलालको घर हुँदै सानो मुकालीसम्म सडक निर्माणका लागि रु 10 लाख लगायत अन्य 7 वटा सडक निर्माण तथा स्तर उन्नतिका लागि रु 11,60,000 रकम विनियोजन गरेको छु। वडा नम्बर 2 को गौरी राणादेखि रीता थारूको घरसम्म सडक ग्राभल गौरी राणा पानी ट्याङ्कीदेखि रजनीको घरसम्म सडक ग्राभल गजनी ट्रान्सफर्मर देखि कञ्चन एकको सिमानासम्म सडक ग्राभल बसन्त फुलबारीदेखि तालको बाटो ग्राभल गजनी मामीदेखि बसन्त फुलबारीसम्म जाने सडक ग्राभल मसिना कालोपत्रेदेखि मसुरी हवा र तुलसीघाट जोड्ने सडक ग्राभल र गौतमुद्ध आधारभूत विद्यालय देखि दक्षिण खोलासम्म सडक ग्राभलको लागि रकम रु 8,50,000 रकम विनियोजन गरेको छु। वार्ड नम्बर 2 मै देवबहादुर थापाको घरदेखि ताल र शान्तिको घर हुँदै ट्रान्सफर्मरसम्म सडक निर्माणका लागि रु 10 लाख गजनी ट्रान्सफर्मरदेखि सन्तकुमारीको घरसम्म जाने सडक ग्राभलका लागि रु 2 लाख कटुवा चोक उत्तरदेखि गोपालपुरसम्म सडक ग्राभलका लागि रु 2 लाख मसिना गाउँ चोकमा भित्री बाटो ग्राभलका लागि रु 1 लाख मेन बाटोदेखि उत्तर भरतको घरसम्म बाटो ग्राभलका लागि रु 1 लाख लगायत अन्य 7 वटा विभिन्न सडक स्तर उन्नतिका लागि रकम रु 9,50,000 विनियोजन गरेको छु। वडा नम्बर 3 को विभिन्न सडकहरूमा हेम्पाइप राखी सडक स्तर उन्नति गर्ने कार्यका लागि रु 3 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 3 को 3 का ढापुङ्गेको घरदेखि दुर्गा मन्दिरसम्म हेभी ग्राभलका लागि रु 6 लाख सपनाको घर अघि पोखरीदेखि अर्जुन ढकालको घरसम्म सडक ग्राभलका लागि 3 लाख र अन्य 16 वटा सडक स्तर उन्नतिका लागि रु 40,50,000 रकम विनियोजन गरेको छु। वडा नम्बर 3 मै सीता अधिकारीको घरदेखि लाल बिहारी चोक हुँदै चौरीसम्म सडक ग्राभल हेभी ग्राभलका लागि
हेभी ग्राभिलका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। वार्ड नम्बर 4 मा विभिन्न सडकहरु ग्राभिल गरी स्थल उन्नति गर्न आवश्यक रकम विनियोजन गरेको छु। यस कार्यका लागि वार्ड नम्बर 4 को क्षेत्री टोलदेखि रुद्रपुर जाने बाटोको कलवर निर्माण सोमबारे बजारदेखि दक्षिण रंगशाला जाने सडक ग्राभिल रामु चोक गाई फार्म देखि वीरेन्द्र चोक जाने बाटो ग्राभिल सुंगामा जाने बाटोमा पीसीजी ढलान गीता चोक देखि भित्र पानी टंकी सम्मको भित्री बाटो ग्राभल वडा कार्यालय पछाडी उत्तर बाटो ग्राभल लगायत अन्य 10 वटा बाटो तथा हेमपाइप जोडानका लागि रु 14 लाख 50 हजार रकम विनियोजन गरेको छु। वार्ड नम्बर 4 कै क्षेत्री टोल देखि रुद्रपुर मावि जाने सडक कालो पत्रिका लागि रु 18 लाख साइकल चोक देखि पूर्व जाने सडक ग्राभिलका लागि रु 2 लाख बेलडाडा भूमिसराको घरदेखि टेकबहादुर राणाको घरसम्म सडक ग्राभिलका लागि रु 4 लाख पालवाली टोल देखि बोरिङ बजार जाने सडक स्थल उन्नतिका लागि रु 1 लाख 50 हजार लगायत अन्य 3 वटा सडक का लागि रु 3 लाख 70 हजार रकम विनियोजन गरेको छु। कञ्चन गाउँपालिका वार्ड नम्बर 5 मा सडक सञ्जालको विस्तार गर्न विस्तार गरी स्थल उन्नति गर्न जनकको घरदेखि बर्बदवा जाने सडक हेभी ग्राभिल रु 5 लाख प्रेम सुनारको घरदेखि हरि भण्डारीको घर जाने बाटो मा रु 2 लाख 50 हजार गिरिप्रसादको घरदेखि राम चोक सम्म बाटो ग्राभल दुर्गा मन्दिरदेखि थारु दिउहार सम्म ग्राभल बमबहादुर कार्कीको घरदेखि छविलालको धारासम्म बाटो ग्राभल राईमाझीको घरदेखि घोलासम्म बाटो ग्राभल एमकान्तको घरदेखि फागु थारुको घरसम्म लगायत अन्य 12 वटा सडक निर्माण तथा हेमपाइप खरिदका लागि रु 24 लाख रकम विनियोजन गरेको छु। कञ्चन गाउँपालिकाको वार्ड नम्बर 5 मै गौरी सुन्दरको घरदेखि अमरको घर हुँदै प्रकाश थारूको घरसम्म सडक ग्राभिलका लागि रु 8 लाख कोठी पुलदेखि डुम्रेको घरसम्म सडक निर्माणका लागि रु 5 लाख मालिका टोल सडकमा कलवर निर्माणका लागि रु 4 लाख लगायत अन्य 3 वटा सडकका लागि रु 5 लाख 50 हजार रकम विनियोजन गरेको छु। सिंचाई तर्फ सिंचाई सुविधाको व्यवस्था गरी कृषि तथा बेमौसमी खेती गर्न वडा नम्बर 1 को मिलन टोल सिंचाई पाइप खरिदका लागि रु 2 लाख सानो उगाडी स्यालो ट्युबवेल जोडानका लागि रु 1 लाख लगायत 5 वटा सिंचाई योजनाका लागि रकम रु 7 लाख विनियोजन गरेको छु। वार्ड नम्बर 2 मा कृषि सिंचाईका लागि विभिन्न स्थानमा स्यालो ट्युबवेल जोडान तथा पम्पिङ सेट खरिद गरी सिंचाई सुविधा विस्तार र व्यवस्थापन गर्न रु 10 लाख रकम विनियोजन गरेको छु। वडा नम्बर 4 मा विभिन्न स्थानमा स्यालो ट्युबवेल जोडान गरी तथा स्यालो ट्युबवेल जोड्न तथा कृषि सिंचाईका लागि रु 1 लाख रकम विनियोजन गरेको छु। वार्ड नम्बर 5 मा वडाका विभिन्न स्थानमा स्यालो ट्युबवेल जोडान गर्न 5 लाख रकम विनियोजन गरेको छु। भवन तथा शहरी विकास तर्फ सभाध्यक्ष महोदय आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेश सरकारसँगको प्रदेश सरकार सशस्त्र अनुदान तर्फ योजना कार्यान्वयन गर्ने गरी रकम विनियोजन गरेको छु। यस अन्तर्गत वडा नम्बर 1 मा ज्योति आमा समूहको भवन निर्माणका लागि रु 8 लाख दुर्गा आमा समूहको भवन निर्माणका लागि 8 लाख वडा नम्बर 5 को स्मृति सामुदायिक महिला समूहको भवन निर्माणका लागि रु 8 लाख र वडा नम्बर 5 चाहिँ आदर्श आमा समूहको भवन निर्माणका लागि रु 8 लाख गरी जम्मा रु 32 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 1 मा मुनलाइट युवा क्लबको अधुरो भवन निर्माण मन्दिर आमा समूह रङ्गरोहन लगायत अन्य 4 वटा योजनाका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 2 मा विपन्न वर्गलाई वडा स्तरीय कर्कट पाता खरिदका लागि रु 4 लाख विनियोजन गरेको छु। गाउँपालिकाको वडा नम्बर 3 मा रहेको सामुदायिक रेडियो कञ्चनको अधुरो भवन निर्माणका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 3 को धौलागिरी
जलविद्युत तर्फ गाउँपालिकामा विभिन्न स्थानमा विद्युत सम्बन्धी समस्या समाधानका लागि रकम विनियोजन गरेको छु। सोका लागि विभिन्न स्थानमा विद्युत पोल तार जोडान तथा व्यवस्थापन गर्न वार्ड नम्बर 1 का लागि रु 2 लाख, 2 का लागि रु 2 लाख, वार्ड नम्बर 3 का लागि रु 3 लाख, वार्ड नम्बर 4 का लागि रु 2 लाख 50 हजार, वार्ड नम्बर 5 का लागि रु 2 लाख रकम जम्मा गरी 11 लाख 50 हजार रकम विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेश सरकारसँगको प्रदेश सरकार सशस्त्र अनुदानतर्फ योजना कार्यान्वयन गर्ने गरी रकम विनियोजन गरेको छु। यस अन्तर्गत वडा नम्बर 4 स्थित भैरनघाट वाल उद्यान निर्माणका लागि 5 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 2 को मटेरिया सुकेताल दुर्गा मन्दिरको नजिक चिकन पार्क निर्माणका लागि 5 लाख रकम विनियोजन गरेको छु। जलाधार संरक्षण तर्फ गाउँपालिका भित्र विभिन्न पानीका मुहान पोखरी तथा ताल तलैय संरक्षण गरी पानीका स्रोतहरूको दीर्घकालीन सुरक्षा गर्न आवश्यक रकम विनियोजन गरेको छु। यस कार्यका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। फोहोर मैला तथा ढल व्यवस्थापन गाउँपालिकाको वार्ड नम्बर 3 मा टोल सुधार समिति र महिला समूहहरूलाई सरसफाई तथा फोहोर व्यवस्थापनका लागि रु 1 लाख 50 हजार, वार्ड नम्बर 4 को विभिन्न स्थानमा फोहोर मैला व्यवस्थापनका लागि रु 1 लाख र गाउँपालिका भर फोहोर मैला व्यवस्थापन कार्यका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। जल उत्पन्न प्रकोप नियन्त्रण आर्थिक वर्ष 2079-80 लुम्बिनी प्रदेश सरकारसँगको प्रदेश सरकार सशस्त्र अनुदानतर्फ योजना कार्यान्वयन गर्ने गरी रकम विनियोजन गरेको छु। यस अन्तर्गत वडा नम्बर 4 को ढावाताल संरक्षण कार्यक्रमका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्बन्धी पूर्व तयारी प्रति कार्य तथा समग्र विपदजन्य प्रकोपबाट गाउँपालिकावासीलाई सुरक्षित गर्न तथा उद्धार राहत र पुनर्स्थापनाको जिम्मेवारी वहन गर्दै वडा नम्बर 1 मा विपद व्यवस्थापनका लागि रु 50 हजार, वार्ड नम्बर 2 का लागि 1 लाख, वार्ड नम्बर 3 का लागि 1 लाख 50 हजार, वार्ड नम्बर 4 का लागि 1 लाख र वार्ड नम्बर 5 का लागि 1 लाख तथा गाउँपालिका स्तरीय विपद व्यवस्थापनका लागि रु 60 लाख गरी जम्मा रु 65 लाख रकम विनियोजन गरेको छु। कञ्चन गाउँपालिका, गैडाहाबा गाउँपालिका, सैनमैना नगरपालिका र सुतदन गाउँपालिकाको संयुक्त लगानीमा सञ्चालित बढु यन्त्र सञ्चालनका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, म अब म सुशासन तथा संस्थागत विकासतर्फ यस आर्थिक वर्षमा गाउँपालिकाले गर्ने कार्यक्रमको बजेट प्रस्तुत गर्न चाहन्छु। सुशासन तथा संस्थागत विकास तर्फ आर्थिक वर्ष 2079-80 सञ्चालित गर्ने विभिन्न प्रकारका कार्यक्रमहरूमा जनप्रतिनिधि तथा कर्मचारीहरूलाई क्षमता विकास गर्ने कार्यका लागि रु 9 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको बजेट निर्माणदेखि खर्च लेखाङ्कनका सम्पूर्ण कार्यहरू नेपाल सरकारले अनिवार्य रूपमा लागू गर्ने लेखाङ्कन प्रणाली सूत्र मार्फत कामकाज गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिकाभित्र घट्ने विभिन्न अप्रिय घटनाको निष्पक्ष अनुसन्धान गर्न सहयोग पुर्याउन गाउँपालिकाको विभिन्न ठाउँमा सिसिटिभी क्यामेरा जोडान गर्ने व्यवस्था मिलाएको छु। यस कार्यका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 1 र 4 मा लागु औषध दुर्व्यसनी क्रियाकलापहरू कम गर्न आवश्यक व्यवस्था मिलाएको छु। यस कार्यका लागि क्रमशः 1 लाख र 50 हजार रकम विनियोजन गरेको छु। यसरी संस्थागत विकास सेवा प्रवाह र सुशासन तर्फ जम्मा रु 15 लाख 50 हजार रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, अब म संघीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त सशस्त्र अनुदान तर्फ आर्थिक वर्षमा गाउँपालिकाले गर्ने कार्यक्रमको बजेट प्रस्तुत गर्न चाहन्छु। संघीय सरकारबाट प्राप्त सशस्त्र अनुदानलाई सोही बमोजिम खर्च गर्ने गरी रकम विनियोजन गरेको छु। यसका लागि चालु तर्फ रु
कञ्चन चारमाहरु 10 लाख गौतम बुद्ध आमा समूह भवन निर्माण कञ्चन चारमा रु 10 लाख नमुना महिला विकास केन्द्र बर्मदवा 5 मा रु 15 लाख सुन्दरनगरमा सुपा देवराली ग्रीन पार्क निर्माण कञ्चन 1 मा रु 2 लाख कुटिया ताल निर्माण कञ्चन 2 को लागि रु 10 लाख र एकता युवा क्लब फिल निर्माण कञ्चन 5 का लागि रु 10 लाख गरी जम्मा रु 80 लाख रकम विनियोजन गरेको छु। गाउँपालिका भित्र रहेको अव्यवस्थित जग्गालाई व्यवस्थापन गर्न यहाँ रहेका भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्था गर्ने कार्यका लागि आवश्यक पर्ने रकम विनियोजन गरेको छु। यस कार्यका लागि रु 2 करोड रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरु कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरु कार्यान्वयन गर्न रु 68 करोड 49 लाख 98 हजार विनियोजन गरेको छु। यसमध्ये चालू तर्फ रु 28 करोड 25 लाख 63 हजार पुँजीगत तर्फ रु 23 करोड 24 लाख 35 हजार कुल र सामाजिक तर्फ सामाजिक सुरक्षा तर्फ रु 17 करोड रहने अनुमान गरेको छु। संघीय सरकार सशस्त्र अनुदान तर्फ प्राप्त हुने कुल रु 20 करोड 15 लाख मध्ये रु 19 करोड 27 लाख चालू तर्फ र 88 लाख पुँजीगत बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरु मध्ये गाउँपालिकाको आन्तरिक आम्दानीबाट रु 1 करोड 5 लाख 2700 मार्फत कार्यालय फुटबलबाट प्राप्त हुने आम्दानी रु 50 लाख चालू आर्थिक वर्षको नगद बैंक मौजाबाट रु 1 करोड संघीय सरकारबाट प्राप्त हुने आम्दानी सामान्यीकरण अनुदान रु 13 करोड 38 लाख सरकार सशस्त्र अनुदान रु 20 करोड 15 लाख सरकार विशेष अनुदान रु 1 करोड 50 लाख सरकार सम्पूरक अनुदान रु 80 लाख संघीय सरकार राजस्व बाँडफाँड रु 8 करोड 87 लाख 22 हजार प्रदेश सरकारबाट प्राप्त हुने अन्दाजी सरकार सामान्यीकरण अनुदान रु 74 लाख 3 हजार सरकार सशस्त्र अनुदान तर्फ रु 80 लाख सरकार विशेष अनुदान रु 60 लाख सरकार सम्पूरक अनुदान रु 1 करोड 50 लाख सामाजिक सुरक्षा तर्फ रु 17 करोड गरी जम्मा कुल बजेट रु 68 करोड 49 लाख 98700 मध्ये गाउँ सभाले विनियोजन गर्ने बजेट रु 26 करोड 14 लाख 98700 रुपैयाँ मात्र बजेटलाई निम्न अनुसारका विषयगत शीर्षकमा वर्गीकरण गरेको छु। आर्थिक विकास तर्फ रु 2 करोड 6 लाख 15 हजार सामाजिक विकास तर्फ रु 3 करोड 28 लाख 10 हजार भौतिक पूर्वाधार विकास तर्फ रु 10 करोड 56 लाख 10 हजार वातावरण तथा विपद व्यवस्थापन तर्फ रु 92 लाख 50 हजार संस्थागत विकास सेवा प्रवाह र सुशासन तर्फ 28 लाख 50 हजार सभा अध्यक्ष महोदय अब म आगामी वर्षको आर्थिक वर्ष 79-80 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकालाई आत्मनिर्भर गराउँदै जाने योजना सफल बनाउनका लागि कर प्रणालीका संरचनात्मक परिवर्तन गरी संघ र प्रदेश सरकारसँग निर्भर हुनुपर्ने बाध्यताको अन्त्य गर्दै आन्तरिक आर्थिक क्रियाकलापमा आधारित दुलाई दिगो कर प्रणालीमा रूपान्तरण गर्दै जान निम्न उद्देश्य हासिल गर्ने गरी राजस्व परिचालन गरिनेछ। राजस्वका दायराहरू क्षेत्रहरू खोज्दै फराकिलो बनाएर आन्तरिक आम्दानी बढाउँदै लैजान पहल गरिनेछ। व्ययको विवरण विनियोजन
राजस्व तथा करका दरहरूको विस्तृत विवरण आर्थिक ऐनमा समावेश गरिएको छ। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 77-78 को यथार्थ खर्च आर्थिक वर्ष 88-79 को जेठ मसान्तसम्मको खर्च र आर्थिक वर्ष 79-80 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। यस सम्बन्धित सभामा पेश भए सभाले पारित गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न मद्दत पुग्ने गरी बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा भत्ता व्यवस्थित र सरल तरिकाले बैंक मार्फत वितरण गर्न बजेटको व्यवस्था गरेको छु। वडा भेलाबाट माग भइआएका तथा गाउँपालिकाले अति आवश्यक ठानेका योजना मध्ये स्रोत अभावले बजेट व्यवस्थापन गर्न नसकेका योजनाहरूलाई योजनाहरू थप स्रोत प्राप्त भएमा क्रमशः प्राथमिकतामा आधारमा कार्यान्वयन गर्दै लैजाने छु। गाउँपालिकाबाट आफ्नो स्रोत साधनले नभ्याउने प्राकृतिकका योजनाहरू लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारसँग माग गरिनेछ। बजेट व्यवस्थापन गरिएका योजना तथा कार्यक्रमहरू उद्देश्य अनुरूप कार्यान्वयन गरी समुन्नत कञ्चन सबल स्थानीय सरकार बनाउन हाम्रा सम्पूर्ण सभाका सदस्य लाग्नुहुनेछ। यसमा राष्ट्र सेवक कर्मचारीहरू सदा भन्दा अझ बढी खटिनु हुनेछ भन्ने अपेक्षा सहित आम कञ्चन गाउँपालिका निवासी नागरिकहरू राजनीतिक दल बुद्धिजीवी समाजसेवीहरूबाट सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा यस गाउँपालिकाले दीर्घकालीन सोच उद्देश्य लक्ष्य तथा प्राथमिकताका साथ अघि सारेको वार्षिक बजेटको कार्यान्वयनबाट यस गाउँपालिकालाई समृद्ध बनाउन योगदान पुर्याउने कुरामा विश्वास राख्दै वार्षिक बजेट तर्जुमा गर्न सहयोग पुर्याउनु हुने गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सभाका सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीज्यूहरू, राजस्व परामर्श समितिका पदाधिकारीज्यूहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षक, प्राध्यापक, राष्ट्र सेवक कर्मचारीहरू लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै बजेट तथा कार्यक्रमको सफल कार्यान्वयन गरी यस गाउँपालिकालाई सुखी र समृद्ध बनाउन सबैको साथ सहयोग र सहकार्यको आशा र विश्वासका साथ बिदा माग्दछु। समिति गठन सम्बन्धी कार्यपालिका समक्ष प्रस्तुत गर्दछु। सदस्य टेक बहादुर गुरुङ, सदस्य टिकाराम सापकोटा, सदस्य कृष्णनाथ दुराजन, सदस्य कुमारी घटी मगर, सदस्य सचिव काशी राम भक्ति। बजेट तथा कार्यक्रम तर्जुमा समिति सबैजनाको मौसमी थापा मगर, सदस्य काशीराम पन्थी, सदस्य टिकाराम सापकोटा, सदस्य किशोर बहादुर खत्री, सदस्य चित्रनाथ दुराजन, सदस्य एक बहादुर गुरु, सदस्य हरिनारायण थारू, सदस्य सुशीला थापा, सदस्य कुमारी घटी मगर, सदस्य सचिव चन्द्रमणि दिगे। योजना शाखा विभिन्न विषयगत समिति सार्वजनिक सेवा प्रबन्धन क्षेत्र विकास समिति संयोजक टिकाराम सापकोटा, सदस्य भरतलाल यादव, सदस्य इन्दिरा गौतम, सदस्य सचिव गिरिराजा यादव। आर्थिक विकास समिति संयोजक किशोर बहादुर खत्री, सदस्य अम्बिकापुर, सदस्य लेखनाथ ढका। सामाजिक विकास समिति संयोजक चित्रनाथ पुराजन, सदस्य कामेश्वर शर्मा, सदस्य रञ्जना थारू, सदस्य रमेश मिश्र। पूर्वाधार विकास समिति संयोजक टेक बहादुर गुरुङ, सदस्य सुतमाया दर्जी, सदस्य तुलबहादुर गुरुङ, सदस्य सुबोध गेवाले, सदस्य सचिव सुबोध गेवाले। वन तथा पर्यावरण संरक्षण समिति संयोजक हरिनारायण थारू, सदस्य श्रीमाया नेपाली, सदस्य दीपक अधिकारी, सदस्य सचिव सुबोध गेवाले। विपद व्यवस्थापन समिति संयोजक सुशीला थापा, सदस्य दीपक अधिकारी, सदस्य शान्तिमाया थापा, सदस्य सचिव रामप्रसाद गौतम। विधेयक समिति संयोजक कुमारी भक्ति मगर, सदस्य त्रिवेणी थारू, सदस्य कुलबहादुर थापा, सदस्य सचिव सन्तोष गैरे। अब यी समितिहरू अनुमोदनको लागि यहाँ पेश भएका छन्। प्रस्तावको पक्षमा हुन्छ भन्ने
सदस्यले हुन्छ भन्नुहोस् र प्रस्तावको विपक्षमा हुन्न भने सदस्यले हुन्न भन्नुहोस् प्रस्तावको पक्षमा जुन समिति प्रस्तुत भएको छ यसलाई पास गर्नको निम्ति प्रस्तावको पक्षमा हुन्छ भने सदस्यले हुन्छ भन्नुहोस् प्रस्तावको विपक्षमा हुन्न भने सदस्यले हुन्न प्रस्तावको विपक्षमा हुन्न भने सदस्यले हुन्न भन्नुहोस् प्रस्ताव विपक्षमा हुन्न भन्ने सोच नसुनिएकोले विधि 2079 दुई महिना 25 गतिको गाउँ कार्यपालिकाको समिति गठन समेत उल्लेखित निर्णय सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु अब म पञ्चायत गाउँपालिकाको आर्थिक वर्ष 2078-79 न्यायिक समिति बनिएर सभा समक्ष प्रस्तुत गर्न सभाका उपाध्यक्षलाई अनुमति प्रदान गर्दछु न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्दछु आदरणीय सभाध्यक्ष महोदय स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 मा न्यायिक कार्य समितिको व्यवस्था छ सोही ऐनको दफा 46 ले नेपालको संविधानको भाग 17 धारा 217 बमोजिम न्यायिक समितिको गठन हुने कुरा उल्लेख गरिएको छ सोही संवैधानिक व्यवस्था बमोजिम गठित न्यायिक समितिले एन को दफा 53(2) बमोजिम न्यायिक समितिले आफूले गरेको कामको वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभामा पेश गर्नुपर्नेछ भन्ने व्यवस्था बमोजिम यस सम्बन्धित सभामा सभा समक्ष 79 को न्यायिक समितिको प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु यस आर्थिक वर्षमा दर्ता भएका उजुरीको संख्या 71 दरपीठ 0 उजुरी फौजदार संख्या 71 पुनरावेदन संख्या 0 अन्तरिम संरक्षणात्मक आदेश जारी भएको मुद्दा संख्या 0 बन्द इजलास संख्या 0 मेलमिलापको विवरण वडा स्तरीय मेलमिलापकर्ताबाट मेलमिलाप गराइएको विवाद संख्या 39 गाउँपालिका स्तरीय मेलमिलापकर्ताबाट मेलमिलाप गराइएको संख्या 0 व्यवस्था नभएको न्यायिक निरूपण भएका मुद्दा संख्या 32 सूचीकृत मेलमिलापकर्ताको संख्या 46 मेलमिलाप केन्द्रको संख्या 5 वडा कार्यालयहरू सबै मेलमिलापका लागि अपनाइएका माध्यमहरू छलफल वार्ता मेलमिलाप आर्थिक वर्ष 78-79 दर्ता भएका मुद्दाहरूको प्रकृति आली धुर बाँध पैनी कुलो सातवटा ज्याला मजदुरी सम्बन्धी 2 ज्येष्ठ नागरिक सम्बन्धी 3 पति पत्नी बीचको झगडा 9 गाली बेजती 4 पशु पक्षी छाडा छोडेको 5 अंश भण्डा 6 जग्गा सम्बन्धी विवाद जग्गा सम्बन्धी विवाद 17 घरायसी विवाद सम्बन्धी 5 लेनदेन 13 सूचीकृत मेलमिलापकर्ताको माध्यमबाट मार्फत मेलमिलाप गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिएको यस गाउँपालिकाले न्याय सम्पादनलाई सरल सहज र सरल तरिकाले कार्य सम्पादन गरी न्यायको अनुभूति दिलाउनका साथै समय र पैसाको समेत बचत हुने गरी आपसी मेलमिलाप सौहार्दता र दिगो सम्बन्ध कायम गर्नका लागि न्यायिक समिति सदैव क्रियाशील रहँदै आएको र भावी दिनहरूमा छिटो छरितो र न्यायमा सहजता ल्याउनका लागि तालिमका साथै विभिन्न कार्यक्रम गोष्ठी र अनुशिक्षण सञ्चालन गर्न व्यवस्था मिलाउनु आजको आवश्यकता हो जसबाट समृद्धि कञ्चन सुखी कञ्चनको कञ्चनवासीको हाम्रो अभियान सार्थक हुने विश्वास लिएको छ धन्यवाद यही असार महिनाको 17 गते शुक्रबारको दिन दिउँसो 1 बजे बस्ने गरी आजको गाउँ सभा बैठक समापन भएको जानकारी गराउँछु धन्यवाद